played by our professionals for our conference. क्रिकेट स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन सात राजनीतिक दल संविधानसभा चुनावको तयारीमा लागेका बेला मधेसमा सङ्घर्षरत दलहरूले भने चुनावमा भाग नलिने भन्दै आज आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। मधेसी जनाधिकार फोरम र सद्भावना पार्टी सम्मिलित संयुक्त मधेसी मोर्चाले आज सिराहाको लानमा सङ्कल्प सभा आयोजना गरी आफ्ना 19 बुधे माग पूरा गर्न सरकार संवेदनशील नभएको जनाउँदै दोस्रो चरणको आन्दोलन कार्यक्रम घोषणा गरेका छन्। आफ्ना माग पूरा गर्न उनीहरूले सरकारलाई हिजोसम्मको समय दिएका थिए। उनीहरूले आफ्नो दोस्रो चरणको आन्दोलन कार्यक्रम माघ 9 गतेदेखि 21 गतेसम्म गर्ने जनाएका छन्। घोषित कार्यक्रम अनुसार 9 गते शिक्षण संस्था बन्द, 11 र 13 गते सदरमुकाममा चक्काजाम, 18 गते जिल्ला प्रशासन कार्यालयमा तालाबन्दी, 20 र 21 गते मधेस बन्दको घोषणा गरिएको छ। साथै सभालाई सम्बोधन गर्दै व्यवस्थापिका संसद समेत रहेका नेपाल सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संसद र सरकारको औचित्य समाप्त भएको भन्दै संसद पदबाट राजीनामा दिने घोषणा गरेको हाम्रा संवाददाताले जनाएका छन्।